कानुन परिचालन गर्नुपर्ने निकायका मान्छेहरू यस्ता लम्पटहरू छन् सबै यो शेरबहादुर केपी ओली प्रचण्डको गोजीका मान्छेहरू छन् अख्तियारमा भएका मान्छेको फाइल मेरो टेबलमा छ साँचो कुरो ठ्याक्कै नगर्ने आफ्नो छ भन्यो आफन्त हो भोग नगरौँ दुश्मनी हुन्छ भन्ने एकातिर कोही राष्ट्रपति कानुनभन्दा माथि हो कि मुनि हो तिमी जस्तै अख्तियार प्रमुखलाई तिम्रै कार्यकालमा मुद्दा दर्ता गराएका छौँ तिमीले नै दर्ता गरेका छौ नि तिमीलाई नै हुनसक्छ नि फेरि ठिक काम, काम गर है भन्दैछौँ हामी अहिलेको प्रेम राईलाई किर्ते काम राष्ट्रपतिबाट भएको छ राष्ट्रको पहिलो नागरिक भनिन्छ राष्ट्रपतिलाई त्यो मान्छेले कृते गर्छ डायरी लिएर गए पुलिसले के भन्छ ओहो राष्ट्राध्यक्ष विरुद्धको रहेछ हामी त लिन सक्दैनौँ सर पुलिसले फिर्ता पठाउँछ हेर्नुहोस् है दण्डहीनताको कुरा गर्दैछौँ उनासी सालमा पेस भएको कागज जसलाई यो अब अप्रमाणित भएको कागज प्रमाण हो भनेर राष्ट्राध्यक्षले राख्नु भएको छ विद्यादेवीजीले त्यति बेला त्यसै कागजलाई त्यति बेलैको कागजलाई सट्ट क्याबिनेटकै निर्णयबाट त्यही सही पुरानो सही भएको कागजलाई पठाइयो त्यो कागजमा उहाँले सही गर्नुभयो असी सालको राष्ट्राध्यक्ष हुँ भनेर त्यो तपाईँ हामीले गरायो भए दस वर्षसम्म कहि जाइन्छ हामी जस्तै मञ्चमा आएर बोलेर ए देशमा व्यतिथि छ है भन्ने मान्छेहरूलाई सबैलाई थाहा थियो सत्य कुरो मान्छेहरू आधा बोल्ने अब हामीले बोलेर के हुन्छ र भन्ने चुप लगाएर बस्ने नजाति नहुने भन्ने के कारणले सक्नु भएन दर्पिट गर्नुहोस् लेख्नुहोस् त्यहाँ भन्नु त्यो लेख्ने चलन पनि छैन सर माफ गर्नुहोस् मलाई अप्ठ्यारो नपार्दिनुहोस् मेरो जागिर धरापमा जान्छ तिम्रो जिल्ला सरकारी वकिल कार्यालयले यसलाई दर्ता गर्दिन भन्छ यो हेर त के हो कानुन त तिमीले र मैले पढे त एउटै हो महानधिवक्ताको पद ओटेर बस्याएको छु भाइ हो यो हो के यो के हो तिमी किन बस्या हौ त्यो सोध्न चाहिँ जानेवाला छ कानुनको नाममा नै देश बेच्ने काम भइराखेको हुनाले हामीले प्रहारै त्यहाँ गरिराखेका छौँ रामचन्द्र पौडेललाई फेरि पनि तपाईँहरू चाहनुहुन्छ भने आउनुहोस् तपाईँहरू जाहेरवाला वालाको रूपमा नाम दर्ज गर्न चाहनुहुन्छ भने आउनुहोस् तिस मिनटको लागि जसरी पनि ठ्याक्कै दुई बजी आइपुगे टाइम दिनुभएको थियो र अहिले भर्खर अघि खुसुक्क कानमा के भन्नुभयो भने बिस मिनटमा तपाईँले सिध्याउनुपर्छ है भन्नुभएको छ फेरि हजुर सुरुमा तिस मिनट भन्नुभयो मलाई बोलाउनुभयो अहिले बिस मिनट भन्नुभएको छ म सायद बिसै मिनट पनि नलिउँला तर तपाईँहरूलाई कति कुरा बाँड्न सक्छु त्यो त यहाँहरूले सुन्दै जानु होला कानुनी प्रशिक्षणको कुरा केही बेसिक कुरा हो केही आधारभूत कुराहरू हामीसित संविधान कानुन कस्तो छ त्यो कसरी प्रयोग भइराखेको छ त्यो प्रयोग गर्ने ठाउँमा कस्ता मान्छेहरूलाई कसले कसरी ल्याएको छ अनि यिनीहरूले अहिलेसम्म के के गरिराखेका छन् न्यायका नाममा अब आ, हामी त्यसका भोक्त भुक्तभोगीहरू हौ सरस्वती जाँदाखेरि अब हामीले सडचालिस सालको संविधानपछि यो गणतान्त्रिक संविधान ल्याएका छौँ यो गणतान्त्रिक संविधान ल्याउनका लागि झन्डै साढे आठ वर्ष लागेको छ साढे आठ वर्षसम्म देश संविधान विहीन अवस्थामा गुज्रियो यो यसको गयो है यो सुन्नुहुन्छ अब सायद यो नहुँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई अनि संविधान विहीन अवस्थामा त गुज्रियो अनि यो संविधान बन्यो यो संविधान दुई हजार बहत्तर शीर्षकमा बहत्तर भनिएको छैन तर बहत्तर सालमा आएको हुनाले दुई हजार बहत्तरको गणतान्त्रिक संविधान भन्छौँ हामी म एउटा कानुनको विद्यार्थीको नाताले भ्रष्टाचारमा डुबेको देशले जन्माएको संविधान आफैमा भ्रष्टाचारको पुलिन्दाको रूपमा यसले स्थान ग्रहण गरेको छ त्यो कारण के हो भने यो संविधान जन्माउन साढे आठ वर्ष त लाग्यो नै र यसमा अरबौँको खर्च भएको छ जबकि म जस्तो दुई चारजना साथीहरू मिलेर हा, हामीले संविधानको निर्माण गर्ने जिम्मा पाउँछौँ अवसर पाउँछौँ भने सायद तपाईँहरू जस्तै दाजुभाइ दिदीबहिनीहरू सबै बढ्दै एकान दुकान मैदान गर्दै अहिलेसम्मको व्यवस्थाको विकल्प चाहिएकै रहेछ चा। देश बचाउनका लागि भनेर अर्को संविधान बनाउने मौका आयो भने र त्यो मौका तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो त्यो मौका हामीलाई दिनुभयो <laughs> भने यो हामी आठ वर्ष पक्कै पनि लगाउँदैनौँ आठै दिन आठ हप्तामा नसकौँला त्यो एकाध महिनाभित्र म जत्तिकै अलिअलि जान्ने कानुन जान्ने मान्छेहरूको दुई चारजना समूह मिल्यो भने यो यहाँहरूले भने जस्तो संविधान हामीले धेरै थोरै समयमा निर्माण गर्न सक्छौँ त्यसकारण मैले यो यो संविधानलाई भ्रष्टाचारको पुलिन्दा भन्छु अब छोट चो, छोट्याउँदै जाउँ उहाँले मलाई निर्देशन पहिले नै दिइसक्नु भएको छ काभ्रीजीले संविधान सरस्वर्ती हेर्दाखेरि यसको प्रस्तावना यसको रूप हो त्यो संविधानले तपाईँ हामीलाई सम्प्रभु सम्पन्न नेपाली नागरिक बनाएको छ त्यसमा विवाद छैन देशको शासन व्यवस्था र सम्प्रभुता तपाईँ हामीमा नै निहित छ भनेको छ संविधानले त्यो राम्रो संविधान र त्यसमा कार्यपालिकाको व्यवस्था छ न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको व्यवस्था छ अनि व्यवस्थापिका कानुन बनाउने निकायको कुरा छ सबै कुराहरू छन् हेर्दाखेरि यो संविधान साँच्चै नै अमेरिका र बेलायतले पनि यो सरसर्ती हेर्दाखेरि यसको भित्र अन्तर्य के छ र कस्तो किसिमको षड्यन्त्रबाट यो संविधान ल्याइयो सङ्घीयता ल्याइयो धर्मनिरपेक्षता ल्याइयो आदि इत्यादि धेरै कुराहरू छन् तर सरसर्ती संविधानको प्रारूपलाई हेर्दाखेरि बेलायत र अमेरिकाका कानुन विज्ञहरूले पनि यो संविधानबाट यसको ए हामीले त यस्तो पो संविधान बनाउनु पर्थ्यो क्यार भनेर सोच्नुपर्ने हो कि जस्तो खाकाको रूपमा हेर्दाखेरि अब यसको प्रयोगमा म आउँछु यसको प्रयोग वास्तवमा धेरै गलत भएको छ अब संरचनागत रूपमा भएको कमजोरीको रूपमा अहिले छोटो मैले के यहाँहरूलाई निवेदन गरौँ भने जस्तै ठुला नेताहरू दलका नेताहरू वा ठुलो पदमा आसिन मान्छेहरूलाई कानुनले नछुने केही सैद्धान्तिक कुराहरू राखिएको छ त्यहाँ त्यसको सही अनुपालन गर्ने हो भने कानुन सबैलाई बराबर लागु हुन्छ तर तपाईँले भयो होला यहाँ दण्डहीनता छ त्यो संविधानकै दायराभित्रबाट दण्डहीनता उब्ज्याइएको छ कतिपय अवस्थामा संविधानमा भएको कुरा प्रयोग नभएर दण्डहीनता छ कतिपय अवस्थामा मुद्दाको अनुसन्धान हुन्छ यो हो बदमास भनिएर मिसिलै उठ्दाखेरि पनि फेरि राज्य शक्तिले दुरुपयोग गरेर त्यो दण्डहीनताको घन प्रहार गरेर अनि मान्छेहरूलाई उम्काउने काम गरिन्छ त्यसको ज्वलन्त उदाहरण ललिता निवासको निर्णय ललिता निवासको सरकारी जग्गा व्यक्तिलाई दिने निर्णय गर्ने मान्छे भनेको माधव कुमार नेपाल उहाँको तिनवटा निर्णय छ क्याबिनेटको निर्णय पहिलो निर्णय के कारणले हो त्यो प्रयोगमा आउन सकेन त्यसपछि दोस्रो र तेस्रो निर्णयले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा जान मिल्ने त्यस्तो निर्णयको आधारमा त्यो कारवाही भएको हो अनि हामीले मुद्दाहरू दायर गऱ्यौँ उनीहरूकै विरुद्धमा त्यो फैसला गर्ने न्यायाधीशहरूको विरुद्धमा आदेश गर्ने तपाईँलाई एउटा कुरा के जानकारी दिउँ भने कानुनको प्रयोग त्यस्तो छ क्या अदालतबाट भएको ता अदालत फैसला त कानुनी होला भन्नुपर्छ नि हामीले होइन र भन्छौँ नि तर तपाईँलाई अचम्म लाग्ला अहिलेसम्मको ठुला ठुला जग्गा घोप्ला काण्डहरू सबै अदालतको आदेश फैसलाबाट भएको छ म त्यो अदालतलाई सम्मान गर्ने मान्छे हुँ अदालतमै मेरो जीवन अर्पण गरेका छु अझै पनि बाँकी धेर थोर जीवन उदय बित्छ जस्तो लाग्छ अब अरू अरू ठाउँमा बित्ने हो कि भन्दाखेरि खै त्यस्तो प्रयास त हामी गर्दैछौँ अब त्यति सुनिश्चितता जस्तो देखिएको छैन अहिले मैले भन्दै के थिएँ भने अदालतमा माफियाहरूले एनकेन प्रकारले नै जग्गा दर्ता गर्ने अनि त्यो विवाद उठेर अदालतमा आउने अनि अदालतले त्यो माफियाहरूको निर्देशन प्रभावमा परेर यो ठिक छ भनिदिने अनि त्यो भनिदिएको आदेश फैसलाको आधारमा ललिता निवासको जग्गाहरू दर्ता भएको त्यसका लागि हामीले छ छजना प्रधान न्यायाधीशहरू समेतलाई अख्तियारमा मुद्दा दर्ता गराएका छौँ सत्य र न्यायको खोजी अभियानबाट म त्यसको लिड गर्छु हामी केही वकिल र केही राजनीतिक ब्याकग्राउन्डका साथीहरूको समूह छौँ काभ्रेजीहरूलाई थाहा छ एसपिजीहरूलाई सबैलाई थाहा छ त्यो मुद्दा त्यसरी दर्ता भएको छ कानुन त्यसरी प्रयोग हुन्छ मतलब दण्डहीनताको मैले एउटा एउटा उदाहरण यहाँहरूलाई दिएँ त्यो दण्डहीनता कसरी भयो भने हामीले मुद्दा हालेपछि विवादहरू उठे दबाबहरू सिर्जना भए र सिबिआईले सिआइबीले त्यसको अनुसन्धान गर्यो माधव कुमार नेपाल वास्तवमा हो कल्प्रिड भनेर मुद्दा उठ्यो सरकारी वकिलसम्म आयो सरकारी वकिलले अभियोजन अदालत समक्ष पेश गर्ने बेलामा प्रचण्डजीले सत्ताको ब्रह्मास्त्र प्रयोग गर्नुभयो र उहाँलाई चोख्याउन उहाँको सरकार त्यति बेला टिकाउनका लागि उहाँलाई क्लिन चिट दिन लगाइयो महाधिवक्ताको कार्यालयबाट महानधिवक्ताको कार्यालय जसले बदमासी गर्नेहरूलाई मुद्दा चलाउनु पर्छ बदमासी गर्नेहरूलाई मुद्दा नचलाउने भनेर निर्णय दियो त्यो दण्डहीनताको सबभन्दा ठुलो छ अनि सँगसँगै मैले यसलाई छिराइहाल्दाखेरि यसलाई यसमा समावेश गरिहाल्दाखेरि अहिले समय बढी नलाग्ला यहाँ ठुला ठुला पदासीन मान्छेहरूले बदमासी सिवाय केही पनि गरेका छैनन् जसले कानुन बनायो र कानुन परिपालन गराउँछन् र त्यसको कार्यान्वयन गराउँछन् ती मान्छेहरूले नै बदमासी गरेको छ विद्यादेवी भण्डारीको पालामा नागरिकता विधेयक हामीले रोक्न लगायौँ डेलिगेसन गइयो उहाँहरूलाई अनुनय विनय गइयो सायद हाम्रो भनाइले हो वा अरू कारणले हो त्यो त्यो नजाने मलाई थाहा छैन तर त्यो डेलिगेसनमा जाने मान्छे म पनि हो तर त्यो नागरिकता विधेयक उहाँले दुई दुई पटक फिर्ता पठाउनु भयो र उहाँले लास्टली अन्तमा त्यो विधेयक प्रमाणीकरण गर्नुभयो भएन अब पछि आएर अहिलेको तपाईँ हाम्रो ठुलो सबभन्दा ठुलो मान्छे राष्ट्राध्यक्ष राष्ट्रपति रामचन्द्र पौडेलजीले त्यो विधेयक पेस हुँदाखेरि जुन विधेयक फाल्तु भएर बस्यो नि अप्रमाणित भएर बस्यो र सरकारी अड्डाको कार्यालयको छाप लागेको त्यो त्यति बेला पेस भएको नागरिकता विधेयक अप्रमाणित भयो भन्ने कुराको प्रमाणको रूपमा रहेको कागज जहाँ सरकारी अड्डा छाप छ छा, विद्यादेवी भण्डारीको नाम छ र पूर्व सांसद अध्यक्ष सभामुख अग्नि सापकोटाको नाम छ सही छ त्यो सही भएर पेस भएको बेलामा रामचन्द्रजी किशन किसन सँग मुद्दा हारेर तनहुको रिस्तिरै हल्लिएर बसिराख्नु भएको छ उहाँ प्रतिनिधि सभाको प्रतिनिधि पनि हुनुहुन्थ्यो त्यो बेलाको कागजमा उहाँले राष्ट्राध्यक्ष भइसकेपछि असी सालमा उनासी सालमा पेस भएको कागज, कागज। जसलाई यो अब अप्रमाणित भएको कागज प्रमाण हो भनेर राष्ट्राध्यक्षले राख्नु भएको छ विद्यादेवीजीले त्यति बेला त्यसै कागजलाई यो मन्त्रीमण्डलले थुथ्यो मन्त्रीमण्डलसँग थियो त्यसैलाई पेस गर्न लगाइयो मन्त्रीमण्डलले के गर्यो त्यो नयाँ मन्त्रीमण्डल है फेरि संसदको चुनावै अर्को भएको छ प्रतिनिधि सभाै अर्को बनेको छ त्यो प्रतिनिधि सभामा त्यो कागजलाई पेस गरिएन त्यति बेलै कागजलाई सट्टा क्याबिनेटकै निर्णयबाट त्यही सही पुरानो सही भएको कागजलाई पठाइयो त्यो कागजमा उहाँले सही गर्नुभयो असी सालको राष्ट्राध्यक्ष हुँ भनेर त्यो तपाईँ हामीले गरायो भए दस वर्षसम्म कैद जाइन्छ कैदको व्यवस्था छ दस वर्षसम्म कैद हुने कृत्य काम हो त्यो अब हामीले त्यो कुराहरू उठायौँ गत दसैँको बेलामा यस्तै कार्यक्रम आयोजना गरेर हाम्रो अभियानबाट सायद साथीहरू सबै हुनुहुन्थ्यो को साथ साथ कोको हुन कसे कसे को हुनुहुन्थ्यो हामीले यो कार्यक्रम राख्यौँ जानकारी दियौँ यो कृति काम भएको छ भनेर र पर्ख्यौँ कसै न कसैले त्यसको मुद्दाहरूको उठान गर्छ होला कसैको बाटो बाट उठेन त्यो दुई वर्षको हदम्याद हुन्छ दुई वर्ष पुग्ने पुग्ने लाग्यो अनि अस्ति म आफैले अभियानको तर्फबाट जाहरी लेखेँ यो कृत्य काम राष्ट्रपतिबाट भएको छ दस वर्षसम्मको कैद छ यसमा राष्ट्रपति कानुनभन्दा माथि हो कि मुनि हो यो मुद्दा दायर हुनु गरिनुपर्छ जाहेर लिएर गएँ पुलिसले के भन्छ ओहो राष्ट्राध्यक्ष विरुद्धको रहेछ हामी त लिन सक्दैनौँ सर पुलिसले फिर्ता पठाउँछ हेर्नुहोस् है दण्डहीनताको कुरा गर्दैछु कानुनको कुरा गर्दैछु राष्ट्र राष्ट्रको उच्च पदमा आसिन व्यक्ति राष्ट्रको पहिलो नागरिक भनिन्छ राष्ट्रपतिलाई त्यो मान्छेले कृत्य गर्छ कृत्य गरेकोमा मलाई भन्नु छ ड्यासमा बस्ने साथीहरू सबैलाई तपाईँहरूलाई पनि तपाईँले नसुन्नु नै भएको हो त यो अहिलेसम्म सुन्नुभएको हो नि ओ, हो किन मेरो मुखबाट मात्रै पनि नसुनिनु पर्ने हो है र मेरो चासो मेरो सन्दर्भ यहाँ अहिले के हो मैले यो के कुरामा तपाईँहरूलाई तपाईँलाई सोध्दैछु भनेको छु भने ठिक छ तपाईँहरूले सक्नु भएन हामी जस्तै मञ्चमा आएर बोलेर ए देशमा व्यतिथि छ है भन्ने मान्छेहरूलाई सबैलाई थाहा थियो सत्य कुरो मान्छेहरू आधा बोल्ने धेरै कुरो बोल्दैन होला पुरा समस्या यो हो है हाम्रो कानुनको का कुराहरू मात्रै हो साँचो कुरो ठ्याक्कै नगर्ने आफ्नो छ भन्यो आफन्त हो भो नगरौँ दुश्मनी हुन्छ भन्ने एकातिर कोही अनि कोही अब हामीले बोलेर के हुन्छ र भन्ने चुप लाएर बस्ने नजाति नहुने भन्ने अनि तपाईँहरूलाई म शालीनतापूर्वक निवेदन गर्छु मैले बोल्ने गर्छु मैले अन्तरसम्वादहरू दिने गर्दाखेरि पनि गल्ती छौँ हामी भने मैले यो भनाइको सुरुवात एमसिसीको विरोध गर्दा गरेको थिएँ मलाई लाग्छ ओ हो सीता, ला यो टेलिभिजनमा जीवरामसित हामी गलत बोल्या छौँ भने टुँडी खेलमा लगेर ढुङ्गा हाने हुन्छ यो एमसिसी गलत छ त्यस कारण म बोल्दैछु भनेर म अरू कुराहरूमा पनि अहिले पनि म यही भन्छु हामी गलत छौँ भने तपाईँहरूले त्यहाँबाट ढुङ्गा हान्न सक्नुहुन्छ तर गलत हो भने के हो तपाईँहरूले खुट्याउनुपर्छ तर यसरी नै हामी जस्तो बोल्ने साथीहरूले सबै सत्य कुराहरू यथार्थपरक ढङ्गले बोल्ने प्रथालाई हामीले बसाल्न सक्यौँ भने देशमा परिवर्तनको काँचुले यसले पनि फेर्न सक्छ र सा। देशमा परिवर्तन हुन नसकेको कारण मध्ये मध्येको एउटा प्रमुख कारण यो हामी साँचो बोल्दै बोल्दैनौँ म वास्तव प्रजातन्त्रवादी मान्छे हो रूपचन्द्रको थाहा अभियानलाई असाध्यै मन पराउँथेँ यो मान्छेलाई कहिले भेट्न पाउँछु भन्थेँ मैले आखिरमा बिचरा दिवंगत भइसकेछन् त्यो थाहा अभियान थियो नि अनि मलाई अहिले लाग्छ यो सत्यको अभियानमा म हिँडिराख्दाखेरि त्यो थाहा अभियानलाई झल्झल्दी सम्झिन्छु यो भएन त्यस कारण हामीले मुद्दा लग्यौँ दर्ता भएन हेर्नुहोस् है म छोट्याउँदै आउँछु तपाईँको बिसै मिनटमा चाहिँ म सक्दिनँ होला अनि कानुनको प्रक्रिया के हो भने पुलिसले कुनै जाहेरी लिएन तपाईँहरूको पनि पर्छ त्यस्तो व्यक्तिगत जाहारीहरू कुनै अपराध घटनाको विषयमा लिएन पुलिसले भने त्यो सरकारी वकिलकोमा ए तिम्रो पुलिसले जाहेरी लिएन भनेर अर्को पेजको निवेदन लेखेर त्यो जाहेरी नथी गरेर जानुपर्छ म आफै गएँ ओहो यस्तो रहेछ भन् सरकारी वकिल एकजनालाई जिम्मा लगाइयो त अनि उसले ओहो राष्ट्राध्यक्षको विरुद्धमा रहेछ यो तत्कालै हामीले जवाफ दिन सक्दैनौँ मलाई तिन दिन चाहियो सर भन्नु होला ठिक छ तिन दिन लिनुहोस् न म तिन दिनपछि आउँछु म मेरो साथीहरू लिएर गएँ तिन दिनपछि आउँदा सकिएन सर टाउको बनाएँ सक्नु भएन के कारणले सक्नु भएन दर्पिट गर्नुहोस् लेख्नुहोस् त्यहाँ भने त्यो लेख्ने चलन पनि छैन सर माफ गर्नुहोस् मलाई अप्ठ्यारो नपार्दि मेरो जागिर धरापमा जान्छ सरकारी ओके अभियोजनकर्ता तपाईँ हामीले कर तिरेको पैसाले तलब खाने बेवाकुफहरू हेर्नुहोस् है यस्तो गर्छ अनि उसलाई त मैले के भन्नु थियो र म थपक्क फर्केर आए मेरो जागिरी भनेर लिएर आएँ अब हाम्रो योजना के छ यहाँहरूलाई निवेदन गरौँ त्यसलाई दुईवटा तरिका छ एउटा त हुलाकबाट पठाउने हुलाकबाट पठाए पनि थन्किएर बस्ने हो त्यो हामीले गरिसकेका छौँ यो धोबीखोला प्रकरणमा अनि यो ललिता धोली धोबीखोला एउटा प्रकरण अनि अर्को एउटा के छ त्यो दुईवटा जाहारीहरू एकपटक मैले सिबिआईमा लाँदाखेरि हामीले कार्यक्रम पनि गरेका थियौँ अनि त्यो नलिएपछि हामीले पठायौँ पठाएपछि केही पनि भएको छैन थपक्क राखेको छ केही गर्दैन दण्डहीनता जोड्दैछु होइन कानुनकै कुरा हो कानुन, कानुन परिचालन गर्नुपर्ने निकायका मान्छेहरू यस्ता लम्पटहरू छन् सबै यो शेरबहादुर केपी ओली प्रचण्डको गोजीका मान्छे छन् तिनको इसारा बेगर कानुन कहिले पनि हेर्दैन हेरेकै छैन सानोतिनो मान्छेहरूलाई हेर्छ यस्तो अवस्थामा छ हामी अब त्यो जाहारीलाई पनि एकातिर त्यो गर्ने र म महानधिवक्तालाई नै भेटेर तिमी किन बस्या छौ यहाँ भन्न जान चाहिँ बाँकी छु म जान्छु म त्यसलाई लिएर चाहिँ जान्छु तिमी यहाँ किन बस्या तिम्रो जिल्ला सरकारी वकिल कार्यालयले यसलाई दर्ता गर्दिन भन्छ यो हेर त के हो कानुन त तिमीले र मैले पढा त एउटै हो महाधिवक्ताको पद ओटेर बस्याएको छु भाइ हो के यो के हो तिमी किन बस्या हो त्यो सोध्न चाहिँ जानेवाला छु त्यो उसले गर्दैन त्यो पनि मलाई थाहा छ अनि अर्को बाटो के छ तपाईँलाई त्यो पनि बताउँछु अर्को बाटो भनेको अदालत भन्ने न्याय मन्दिरका न्यायमूर्ति भना भनाउँदाहरूको परीक्षण त्यो मैले बोली पनि सकेको छु अन्तरसम्वादहरूमा सार्वजनिक रूपमा तिम्रो पनि परीक्षण गर्दैछौँ हामी अदालतका न्यायाधीशहरू न्यायाधीश जस्ता छौ कि छैनौ तिमीहरू हामी परमादेश जान्छौँ त्यस्तो अवस्थामा कानुनी निकायहरूले कानुनमोजिम गर्नुपर्ने काम कुराहरू गर्न सकेन भने नसकेको कुरा उठाएर जाँदाखेरि त्यो परमादेशको निवेदन लिएर जान्छौँ हामी अदालतले खासमा न्यायाधीशहरू छन् भने आदेश गर्नुपर्छ पर त्यसलाई परमादेश भनिन्छ हामी जान्छौँ गर्ला वा नगर्ला मलाई आशा त छैन तर कर्मको गोरेटो त्यही नै हो कर्मको गोरेटोमा त हामी हिँड्नु हिँड्ने ठाउँसम्म भएसम्म मात्रै हिँड्नु पर्यो अनि हिँड्दाखेरि के पनि भएन भने यसो भयो है भनेर तपाईँहरूलाई नि यसरी नै सुनाउने हामीले सकेसम्म समयले भ्याएसम्म यो बडापत्र नै घोषणा गर्छौँ हामीले अहिलेसम्म अभियानको तर्फबाट के के गर्यौँ के के मुद्दाहरू उठायौँ हामी एक्सनमा छौँ क्या हामी मुद्दै लड्छौँ मुद्दा ठोकिहाल्छौँ प्रमाण आउने बित्तिकै यहाँ बदमासी गऱ्यो मेरो टेबलैभरि त्यो मङ्सिरमा दाहिँ हालेको खला जस्तो छ त्यो टेबल कहिले सफा हुँदैन फाइल त्यति चाहन्छ चा। भ्याइँदै भ्याइँदै काप्रीजीलाई थाहा छ हामी एक्सनमा छौँ यो पनि एक्सन हो तपाईँहरूलाई सचेतना बढाउने कामका लागि तपाईँहरूले जे कुरा बुझ्नु भएको छ र त्यो प्रतिबद्धताको साथ यहाँ साँच्चै नै देशमा समस्या छ है भनेर आउनु भएको छ त्यो भावनालाई तपाईँ एकजनाले पाँचजनालाई बाँड्नुहोस् त्यो एक्सनमा काप्रीजीले तपाईँहरूलाई भेला गराउनु भएको जस्तो लाग्छ मलाई पक्कै पनि यहाँ एकदमै प्रबुद्ध सज्जन महिला वृन्दहरू सबै हुनुहुन्छ यहाँ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ यसलाई मल्टिप्लिकेसनमा लानुपर्छ तपाईँहरू कमसेकम पाँचजनालाई कन्भिन्स गर्नुहोस् तपाईँको आफ्नो धौतरीहरूलाई साथीहरूलाई नाता गोताका मान्छेहरूलाई यहाँ यस्तो भएको छ है हामीले आज यस्तो सुन्यौँ त्यो कुरा गर्नुपर्छ त्यसरी बढाउँदै जाने काममा काप्रीजीले पनि यो एक किसिमको एक्सनमै आउनुभएको तर हाम्रो कुरो अलिक फरक छ हामी कानुनको विधाको मान्छे भएको हुनाले र कानुनको नाममा नै देश बेच्ने काम भइराखेको हुनाले हामीले प्रहारै त्यहाँ गरिराखेका छौँ प्रधान न्यायाधीशहरूलाई मुद्दा पर्ने संसारमा काहीँ पनि हुँदैन यहाँ भएको छ मलाई विदेशी साथीहरूले फोन यस्तो भा हो तिमीले यसो गरे आऊ र भन्छ हो भन्दा कसरी हो भन्छ त्यसलाई फोनबाट भ्याउनु भनेर भ्याइँदैन भन्छ यस्तो अवस्था छ कानुन परिचालन गर्ने मान्छेहरूको र अझै पनि हामी कैयौँ मुद्दाहरू लाँदैछौँ रामचन्द्र पौडेललाई फेरि पनि तपाईँहरू चाहनुहुन्छ भने आउनुहोस् तपाईँहरू जाहेरवालाइ वा वालाको रूपमा नाम दर्ज गर्न चाहनुहुन्छ भने आउनुहोस् हामी सूचना गर्छौँ आउनुहोस् तपाईँहरू र एउटा कुरा के पनि हेकामा राखौँ साथीहरू भने सहभागी साथी र दा दाजुभाइ दिदीबहिनीहरू इतिहासको पाना थपिँदै जाने क्रम हामीले बनाउँदैछौँ ठिक छ हामीले आज कुनै परिणाम नपाइएला अख्तियारमा को छन् हामीलाई थाहा छ अख्तियारमा भएका मान्छेको फाइल मेरो टेबलमा छ चा। भ्रष्टाचारको फाइल हामी हेर्दैछौँ हामीले उसलाई भन्दैछौँ है काम गर है राम्रोसित तिमी जस्तै अख्तियार प्रमुखलाई तिम्रै कार्यकालमा मुद्दा दर्ता गराएका छौँ तिमीले नै दर्ता गरेका छौ नि तिमीलाई नै हुनसक्छ नि फेरि ठिक काम गर है भन्दैछौ हामी अहिलेको प्रेम राईलाई प्रेम राईको आयल निगमको फाइल भुटानी शरणार्थी काण्डमा उसको गाडीमा पैसाको धोक्रो रहेको ओसारिएको भन्ने कुरो धेरै कुराहरू छ हामी चिन्दछौँ तर हामी किन जाँदैछौँ साथीहरू भने रेकर्ड त गर्नुपऱ्यो नि रेकर्ड गर्नुपऱ्यो नि यो मुद्दा हो यो हामीले यहाँबाट भाषण गरे जस्तो कुरो होइन फेरि हामीले मुद्दा नै लाँदैछौँ मुद्दा दर्ता छ त्यो निकाय कानुन बमोजिमको निकाय हो भोलि तपाईँ जानु होला नि जा। काभ्रेजीहरू पुग्नु होला कोही एबिसिडी कोही पुग्नु होला नि अहिले प्रेम राई भएको ठाउँमा भोलि तपाईँ हामीले चाहेको व्यवस्था परिवर्तन भयो साँच्चै नै जनपक्षीय एउटा सरकार बन्न सक्यो भने त्यति बेला अख्तियारमा कोही मान्छे कारवाही त्यति बेला मुद्दाको चाङ लागेको फाइल पल्टाउने मान्छेहरू जान सक्ला नि तपाईँको मध्ये कोही